दृष्टान्त दिन्छु, त्यो एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो अपराध गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गरे त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो, त्यो त एउटा दृष्टान्त मात्रै हो। यस्ता धेरै कुराहरू छन्। त्यस कारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले जस्तो अनेरा सोबीले यो काम गरिरहँदा मेरो एकदम हार्दिक अनुरोध हो, आग्रह हो, यो सामाजिक जागरण र सचेतनताको एउटा यो संयन्त्रको रूपमा अनेरा सोबीले यस्ता कामहरू गर्नुपर्छ। हिजो अनेरा सोबीको भूमिका के थियो भन्दा फर द डेमोक्रेसी, अहिले अनेरा सोबी विदिन द डेमोक्रेसी, यो विदिन द डेमोक्रेसी भएर यसलाई दबाबमूलक ढङ्गले यी राम्रा कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि यसले भूमिका खेल्नु जरुरी छ। त्यस कारणले म यहाँहरू सबैसित के भन्न चाहन्छु भने यस्ता कुराहरू वास्तवमा हाम्रो समग्र राजनीति अभियानको अङ्ग बन्नुपर्छ, आमूल परिवर्तनको अभियानको अङ्ग बन्नुपर्छ र यो सामाजिक परिवर्तनको अभियानको अङ्ग बन्नुपर्छ। यो छुट्टै खण्डित ढङ्गको कुनै एउटा विषय मात्रै होइन, यो आइएनजिओ एनजिओहरूले एउटा क्रिएट गरेको एउटा अगाडि बढाउन चाहेको विषय मात्रै होइन, हाम्रो सामाजिक राजनीतिक परिवर्तनको एउटा महत्त्वपूर्ण मुद्दा हो यो। त्यसलाई त्यस हिसाबले गर्नुपर्छ र तर यो मुद्दालाई अगाडि बढाउनको लागि मैले अघि एउटा प्रसङ्ग भने तपाईँहरूले कतिको ख्याल गर्नुभयो, यो परिवर्तनलाई यहाँ अनेरा सबैका साथीहरू भाइ बहिनीहरू सबै तपाईँहरूले के बुझ्नु भने यो परिवर्तन कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, तर यो परिवर्तन भनेको सशस्त्र सङ्घर्षबाट कम्युनिस्ट पार्टीको एकल नेतृत्वबाट प्राप्त भएको होइन।